नमस्कार आदि दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रम हामी कुना को संक्रमण को विशेष रूप में बहस करते हाम्रो देशलाई यतिखेर कोरोनाले जत्तातत्तै सकस पारेको छ। समस्यामा जनता छन्, बिरामी बिचल्लीमा छन्, मृतकको संख्या हत्तै बढ्न थालेको छ। आज 240 जनाको मृत्यु भएको छ, मृत्युदर बढिरहेको छ, संक्रमणको संख्या पनि बढिरहेको छ र निको हुनेको संख्या पनि बढेको छ। पछिल्लो समय यो राम्रो कुरा हो, यो सबल पक्ष हो। आज को कार्यक्रम हम इस बारे में विशेष रूप में चर्चा परिचर्चा बहस करते कोरोना को संक्रमण को कारण देश में जुन किसिम समस्या देखिए हर एक क्षेत्र प्रभावित पारेको छ र नेपाल यतिखेर ठूलो संकट में छ, उच्च जोखिम में छ। धेरैले भनेका छन् र विश्व को ध्यान यतिखेर नेपालतिर केन्द्रित भएको छ। नेपाललाई जसरी सहयोग आउनुपर्थ्यो सहयोग आएको छैन। अझै पनि अक्सिजन को अभाव छ, अस्पताल में समस्या छ, बेड को अभाव छ, भेन्टिलेटर को अभाव छ, आईसीयू को अभाव छ, बिरामीहरू समस्यामा छन्, होम आइसोलेसनमा बस्नेहरू पनि संक्रमितहरू पनि यतिखेर समस्यामा छन्। स्वास्थ्य मापदण्ड पूरा गर्न कसैले पनि सकेका छैनन्। यसबारेमा पनि आजको कार्यक्रम हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी अहिलेको अवस्थामा अब सरकारले कस्तो कदम चाल्नु पर्ला त, फेरि पनि सबैको ध्यान सरकारतिर केन्द्रित भएको छ। आज नेपाली कांग्रेसले पश्चातमा भनेको छ कोरोनाको रोकथाम र नियन्त्रणमा सरकार असफल भयो भनेर कांग्रेसले गम्भीर आरोप लगाएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। जनताहरू समस्यामा छन्, हामीले बारम्बार भनेका छौँ। आज भोकले पनि जनता समस्यामा छन्, मजदुरहरू समस्यामा छन्। खान नपाएको कारणले गर्दाखेरि निषेधाज्ञा भएको पनि आज 20 दिन हुन लागिसक्यो। समस्या छ, त्यतातिर सरकारले ध्यान दिनै पर्छ, मेरो आग्रह छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। देशभरि जनताहरू यतिखेर पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्। राज्यको जिम्मेवारी छ, दायित्व छ सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको, तिनै तहको सरकारको। तर सरकारका हरेक तह तब्का यतिखेर चुकेको छ, जनताको मन जित्न सकेको छैन। समस्यामा जनता छन्, यो कुरा हामीले भनेका छौँ। त्यसैले आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। भोलि राष्ट्रिय सभाको उपनिर्वाचन हुँदैछ। एमालेकै तर्फबाट 2 जना उम्मेदवारहरू मैदानमा छन्, गृहमन्त्री रामबहादुर थापा बादल र संहिता विज्ञ खिमलाल देवकोटाको भेचमा कडा प्रतिस्पर्धा हुँदैछ। कसले बाजी मार्ला त यस पटकको राष्ट्रिय सभाको यो निर्वाचनमा? रामबहादुर थापा बादलले कि खिमलाल देवकोटाले? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र विवाद मिलाउनको लागि कार्यदल बनेको छ, तर पनि सहमति भएको छैन। केपी शर्मा ओली र माधवकुमार नेपालको बीचमा माधवकुमार नेपालले देवकोटालाई भोट हाल्नको लागि आग्रह गरिसक्नु भएको छ। अब के होला त पार्टीभित्रको अवस्था? माधवकुमार नेपाल झलनाथ खनाल समूहले स्पष्ट रूपमा भनेको छ तपाईँहरूले खिमलाल देवकोटालाई भोट हाल्नुहोस् भनेर। र प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा आज अपिल गर्नुभएको छ र भन्नुभएको छ गृहमन्त्री रामबहादुर थापालाई जिताउनुहोस् राष्ट्रिय सभाको उपनिर्वाचनमा भनेर प्रधानमन्त्रीले भनिसकेको अवस्था छ। साँच्चै प्रधानमन्त्रीले बोलिसकेपछि काङ्ग्रेसले आपत्ति प्रकट गरेको छ। निर्वाचन आयोगले पनि मौन अवधिमा कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीले मत माग्न मिल्दैन, प्रधानमन्त्री कसैको पक्षमा लाग्न मिल्दैन। किन प्रधानमन्त्रीले मत माग्नु भयो त आचार संहिता लागू भइसकेपछि? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी धेरै विषयवस्तुमा छलफल गर्छौँ। एमाले पार्टीको तर्फबाट 2 जना उम्मेदवार मैदानमा आइसकेपछि नेपाली काङ्ग्रेसले समर्थन गरेको छ, माओवादी केन्द्रले समर्थन गरेको छ खिमलाल देवकोटालाई। रामबहादुर थापा बादल केपी शर्मा ओलीको उम्मेदवार, एमालेको केपी शर्मा ओलीको समूहको उम्मेदवार हो। त्यसैले सबैको ध्यान यतिखेर भोलिको उपनिर्वाचनमा केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र प्रदेशका मुख्यमन्त्रीहरू पनि यतिखेर सङ्कटमा छन्। सातवटै प्रदेशको कुरा गर्दाखेरि हामीले एक नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मको हामी बहस गर्न चाहन्छौँ। मुख्यमन्त्रीहरूले काम गर्न सकेन, प्रदेश सरकार किन असफल भयो, किन जनताको समस्या समाधान गर्न सकेन धेरैले भनेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुबा गुरुङले मन्त्री परिषद विस्तार गर्नुभएको छ, तर पुरानै अनुहार राखेर उहाँले मन्त्री परिषद विस्तार गर्नुभएको छ, पुनर्गठन गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको विरुद्ध यतिखेर सबै विपक्षीहरू अदालत गएका छन्। अदालतले कस्तो निर्णय गर्छ त्यो हेर्न बाँकी छ र नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद मिलाउनको लागि कार्यदलको बैठक आज बस्न सकेन। कार्यदलको बैठक किन बस्न सकेन हामी यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्नेछौँ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले अब आगामी दिनमा कस्तो रणनीति बनाउने भनेर अब पार्टीभित्र छलफल सुरु गरेको छ। जसपाभित्र पनि छलफल जारी छ। महन्त ठाकुर उपेन्द्र यादवको बिचमा सम्झौता भइसकेपछि, समझदारी भइसकेपछि अब पार्टीले सरकारको नेतृत्व गर्ने भनेर भनिसकेपछि के गर्ने भन्ने बारेमा छलफल जारी छ। माओवादी केन्द्रका शीर्ष नेताहरू पनि यतिखेर छलफलमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै बेला पनि विश्वासको मत लिने सङ्केत गर्नुभएको छ। बजेट र नीति र कार्यक्रम कहिले आउँछ त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा फोकस गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता स्वास्थ्य राज्य मन्त्री नमराज रावत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु यहाँले स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता पूर्व गृह राज्य मन्त्री देवराज कोइरालाजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्छु। धन्यवाद। अब सरकार कहाँ पुग्यो? कोही न कोही ठाउँमा जनताले भन्न थालिसक्यो सरकार असफल भयो। मन्त्रीज्यू, सरकार जसरी कोरोना बढिरहेछ, राति 2 गुणा दिउँसो 4 गुणाको रूपले जसरी बढिरहेको सरकार पनि त्यो गतिलाई उछिन्ने गरी, कोरोनाको गतिलाई उछिन्ने गरी सरकारका आफ्ना काम कारबाहीहरू अगाडि बढेका छन्। सरकारले गरिरहेछ। ए तपाईँले केही देख्नु भएन कि? होइन, तपाईँको अहिले भर्खर तपाईँले कुरा गर्नु खोपको कामलाई अगाडि बढाएका छौँ। 17-18 लाखले खोप लगाइसके। त्यसै गरी 26-27 लाखभन्दा बढी सङ्क्रमित भए। त्यसमध्ये कतिपय सन्चो भएर घरमा गइसके र कतिपय घटना त अब हामीका मात्रै भएको छैन। तपाईँ फेरि अर्को प्रश्न गर्नुहोला, यस्तो घटना भइरहेछ सरकारले के हेरिरहेछ अथवा स्वास्थ्य मन्त्रालयले के गरिरहेछ, तपाईँ के गर्नुभएको छ भन्ने तपाईँ प्रश्न त होला। घटना घटेका छन्, त्यो राज्यलाई थाहा नहुने कुरा, मन्त्रालयले थाहा नहुने, सरकारलाई थाहा नहुने कुरा छैन। गर्दा गर्दै पनि कतिपय घटनाहरू भएको छन्। घटना ती दुःखदायी हुन्, तर यसको मतलब, यसको अर्थ सरकारले केही गरेको छैन भन्ने कुरा होइन। होइन भयो, त्यो त अब डाटाले बताइरहेछ होइन, त्यो चाहिँ बढिरहेछ। त्यस कारणले सङ्क्रमितको सङ्ख्या दर पनि त्यत्तिकै बढिरहेछ, मृत्यु दर पनि त्यत्तिकै बढिरहेछ। त्यस कारणले घटनाहरू भएको छन्, सङ्क्रमितहरू दिनानुदिन बढिरहेछन् र हामीले तय गरेका कतिपय मापदण्डहरू आम रूपमा नागरिकले पालना पनि हाम्रो गरिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध पनि हो। हामीले पटक पटक अनुरोध पनि गरेका छौँ। त्यस कारणले यसलाई नियन्त्रण गर्न सरकार, आम रूपमा नागरिकहरू, सबै राजनीतिक दलहरू हामी यो अभियानमा छौँ भन्ने कुरा मलाई लागिरहेको छ। देवराज कोइरालाजी, काङ्ग्रेसले भन्यो सरकार असफल भयो भने कसरी भन्नु, जस्टिफाई गर्नुहोस् त। अब हेर्नुहोस् ऋषिजी, कुनै पनि मुलुकमा शिक्षा, सुरक्षा र स्वास्थ्यको विषयमा त्यो राज्यको दायित्व हो र हामी यो विषयमा चाहिने प्रतिपक्षसँग या अरूसँग जनतासँग अपिल गर्नुभन्दा पनि त्यो त राज्यले दिने यो उसको संवैधानिक हक हो क्या। र स्वास्थ्यको सम्बन्धमा मलाई लाग्छ 2077 यही महिनामा पहिलो घटना चाहिने सिन्धुपाल्चोकको एउटा सुत्केरी धुलीखेलमा उनले मृत्युवरण गरिन् र पहिलो प्रमाणित भयो कि कोभिड-19 पोजिटिभ भएर एक्सपायर भयो। र आजको मितिसम्म आइपुग्दाखेरि झन्डै आज 5,000 भन्दा पनि बढीले मृत्युवरण, 5,500 भन्दा बढी, 5,500 भन्दा बढी। अब यो अहिले हामी कुरा गर्दा गर्दै यो ठाउँमा मृत्युवरण हुँदै गइराखेको अवस्था छ र मुख्य कारण के छ भने अहिले अक्सिजन को हामीले पुर्याउन सकिराखेका छैनौं। अहिले जुन हामी आइसोलेसनहरु प्रत्येक गाउँपालिका नगरपालिकाहरुले विभिन्न ठाउँमा बनाएका थिए, आज ती आइसोलेसनहरु सबै खाली छन्। केहीमा होला तर आज त्यहाँ अक्सिजन दिएर मात्रै भएन, हामी सब प्राविधिक छैनन्। त्यहाँ कोही जाँदाखेरि तिनीहरूलाई जसरी राख्नुपर्ने हो त्यो व्यवस्थापन हुन सकिराखेको छैन, जसले गर्दाखेरि जहाँ कोभिड-19 का पेसेन्टहरूलाई पोजिटिभ का पेसेन्टहरूलाई जहाँ हेर्ने गरिराखेका छौं त्यहाँ अहिले पाइला टेक्ने ठाउँ छैन। राजधानीमा कुनै पनि हस्पिटलमा अहिले जानुस्, पहिले बीचमा त उनीहरु सूचना निकालिसकेका थिए। अब हामी चाहिँ नि थ्याक्न सक्दैनौं, अक्सिजन हामीसँग छैन भनेर जुन किसिमको कुरा उठ्यो सबभन्दा मूल अहिले आएर जुन मृत्यु दर बढ्यो त्यसमा हामीले अक्सिजन दिन सकेनौं। आज निजी कारणले मृत्यु दर बढेको हो। मैले भने कैयौं अस्पतालमा गुहार गर्दा गर्दा हामी पनि आफ्नै जिल्ला लगायत अनेक ठाउँमा अक्सिजन भएन। तपाईको लुम्बिनीको त्यहाँ धाउ कारखानामा जुन कोभिडको पेसेन्टलाई हेर्ने ठाउँ थियो, अक्सिजन नपाउँदाखेरि त्यहाँ कैयौंले मृत्युवरण गरे। त्यस्ता घटनाहरु धेरै छन्। अनि कांग्रेस किन चुप लागेर बस्छ त? मैले भनिसकेँ, सहयोग गर्नु पर्दैन। तपाईको दायित्व र जिम्मेवारी हैन जनतालाई मर्नबाट बचाउन। सुन्नुस्, अहिले मैले भने सम्पूर्ण संयन्त्र यो स्वास्थ्यको सम्बन्धमा होस्, मैले शिक्षाको क्षेत्रमा होस्, सुरक्षाको क्षेत्रमा होस्, नागरिकले आफ्नो जुन एउटा दायित्व पूरा गर्ने आफ्नो जिम्मेवारीहरु पछिल्लो आफ्नो भूमिकाहरु हामीले सदनमा सचेत गराउने हो, विभिन्न ठाउँमा सचेत गराउने हो, राज्यलाई जानकारी गराउने हो, सचेत गराउने हो। तर जति पनि संयन्त्रहरु छन् त्यसलाई त परिचालन गर्नलाई त राज्यले गर्ने हो नि। त्यसले गर्दाखेरि हामी आज नै राज्यले गर्ने हो तर पनि प्रतिपक्षको सहयोग पनि चाहियो नि त। प्रतिपक्षले भन्यो नि हामीले आफ्ना कार्यकर्ताहरुलाई आफ्ना विभिन्न ठाउँमा हरेक जिल्लामा अहिले चाहिँ यही जब यो विषम अवस्था हुँदै जाँदाखेरि हामीले आफ्नो पार्टी कार्यालयहरु कैयौं ठाउँमा र त्यसलाई आइसोलेसन बनाउने हो कि त्यसलाई कोभिडको वार्ड बनाउने हो कि सबै गरेर तयार छौं। हामीले गर्नुपर्ने सहयोगहरु त गरिराखेका छौं। तर हामी अहिले भर्खर आज मात्रै हाम्रो संसदीय कार्य समितिको बैठक पनि थियो। त्यो बैठकको निर्णय के छ? हाम्रो आज मेन मुद्दा हामी कुनै राजनीति भन्दा पनि अहिले जनताको स्वास्थ्यको क्षेत्रमा र यो कोभिड-19 ले गर्दाखेरि दोस्रो चरणको जुन लहर छ यसले जुन भयावह अवस्था लिइरहेछ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यतापट्टि ध्यान दिनलाई हामीले जुन विदेशी राष्ट्रले जुन हामीलाई अहिलेसम्म सहयोग गरे थप उनीहरुबाट पनि अझै अरु सहयोगको अपेक्षा सहित उनीहरुलाई आह्वान गर्ने, सरकारलाई सचेत गराउने र सरकारबाट जुन किसिमको काम भइरहेछ त्यो पर्याप्त भएन र यसमा अलिकति प्रतिपक्षलाई पनि सबैले समेटेर ल्याउनुपर्ने। यो महामारीमा यो अहिलेको जुन आपातकालीन यो स्वास्थ्यको क्षेत्रमा जुन घटनाहरु घटिरहेछ त्यसलाई नियन्त्रण गर्नलाई सबैले साथमा लिएर जान सक्नु पर्यो नि। मन्जु, तपाईहरु किन सबैलाई साथमा लिएर जान नसक्ने अवस्था पुग्नु हो? के कारणले तपाईं पूर्वाग्रही बन्नु? अब यो मान्यज्यूले कसरी राख्नुभएको कुरा हैन, सरकारले यति बेला यो महामारी भनेको कसैको यो के रे शत्रु कसैको मित्र सबैको यो शत्रु नै हो, यो साझा चीज हो। यो साझा चीजलाई परास्त गर्न सम्पूर्ण राजनीतिक दल र मैले अघि सुरुमै भनिसकेँ सबै नागरिकहरुको सहयोगको आवश्यकता पनि छ। उहाँले अब सहयोग के अरे सहयोग गरिरहनु भएको छ। प्रतिपक्ष लगायत आम रूपमा नागरिकले सबै मिडियाका साथीहरूले हामीलाई बुझेको कुरा के हो भन्दा सहयोग गर्नुभएको छ भन्ने कुरा बुझ्ने हो। तर अब उहाँको प्रश्न के हो भन्दा सरकारले हामीलाई साथमा लगेन अथवा सँगै हिँडेन भन्ने छ। मलाई के लाग्छ भन्दा सरकारले यो सन्दर्भमा यो कोरोनाको सन्दर्भमा यो महामारीको सन्दर्भमा सरकार छुट्टै हिँडेको, प्रतिपक्षलाई बाइपास गरेको, आम रूपमा नागरिकलाई बाइपास गरेको, के अरे मिडियाका साथीहरूलाई बाइपास त्यस्तो हुँदै होइन। हामीले सबैलाई साथमा लिएर हिँडेका छौँ। अर्को कुरा अब शिक्षाको क्षेत्रमा के अरे सुरक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा उहाँले भने जस्तै यो संवैधानिक व्यवस्था पनि हो। संवैधानिक व्यवस्था अनुरूप नै हाम्रा कामहरू अगाडि बढेका छन्, हाम्रा कामकाजहरू अगाडि संवैधानिक व्यवस्था अनुरूप हाम्रो के व्यवस्था छ भन्दा संघले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने हाम्रो कानुनी व्यवस्था पनि छ। त्यो कानुनी व्यवस्था मुताबिक अहिले हाम्रो तीनटै संरचनाहरू चलि पनि रहेछ। अर्को कुरा के हो भन्दाखेरि कोही संगठन स्थानीय तहसम्म अथवा वार्डको तहसम्म कोही संगठन छ भने त्यो त स्वास्थ्यको संगठन छ नि। प्रत्येक ठाउँमा स्वास्थ्यका इकाइहरू छन्, प्रत्येक वार्डमा। जहाँ स्वास्थ्य इकाइ छैनन् त्यहाँ हाम्रा स्वास्थ्य स्वयंसेविकाहरू पनि छन्, प्रत्येक टोलमा स्वास्थ्य स्वयंसेविकाहरू छन्। त्यसकारणले तपाईहरुले उठाए जस्तै पुरै यसलाई नियन्त्रण गरिसकियो, सारा कुरा गरिसकियो भन्ने कुरा आफ्नो ठाउँमा होला, तर त्यति गर्दा गर्दै पनि घटना घटेको छ, त्यो घटना घटेको कुरालाई स्वीकार गर्नुपर्छ। तर सरकारले केही गर्न सकेन अथवा केही भएन भन्ने कुरासँग सहमत हुन सकिदैन। घटना घटेका छन्, अक्सिजन पनि अब के कुरा गरौँ भन्दाखेरि मान्यज्यूले पनि एउटा प्रसङ्ग उठाउनुभयो गत सालको घटनाको, होइन। अक्सिजनको सन्दर्भमा मन्त्रालयले, हामीले विज्ञहरूसँग छलफल चलाउँदा, डाक्टरहरूसँग छलफल चलाउँदा दोस्रो खालको कोरोना नेपालमा प्रवेश गर्यो भने यसले स्थिति भयावह लिन्छ। त्यसकारणले हामीले समयमै तल स्थानीय तह लगायतका सबै अस्पताल सचेत गराउनु पर्यो भनेर कार्तिक 7 गते, 77 साल कार्तिक 7 गते, यो त 78 हो, हामीले त्यो 7 गते एउटा निर्णय गरेका छौँ। त्यो निर्णयमा के भनिएको छ भन्दाखेरि जिल्ला अस्पतालहरू अथवा भइरहेका प्रदेश अस्पतालहरू तपाईहरू अक्सिजन प्लान्ट सबैसँग जोड्नुस्। हामीले स्थानीय निकाय निसर्ग जिल्लालाई निसर्ग पठाउनु पर्यो त, प्रदेशले भन्दैछौँ, प्रदेशलाई हामीले निर्देशन गर्यौँ। तर भयो के त भन्दाखेरि कोही एक आठ ठाउँ बाहेक कोही जोडिएन। अहिले त्यो त सरकारको कमजोरी पनि भन्छु, कमजोरको होइन, त्यहाँ पनि सरकार छ। तपाईले निर्देशन दिनु, प्रदेशमा सरकार छ, जिम्मेवार के केन्द्र सरकार मात्रै हुने, जिम्मेवार के प्रधानमन्त्री मात्रै हो। हामी त्यो माथका मन्त्रीहरू होइनौं, माननीय सांसदहरू होइनन्, निर्वाचित जनप्रतिनिधि के जनताप्रति उत्तरदायी हुने कि नहुने हुनुपर्छ। त्यसकारणले केही लापरवाही भयो। हामीले निर्देशन गर्दा गर्दै स्वास्थ्य मन्त्रालयले, अहिलेको नेपाल सरकार यी कुराहरू गर्दा गर्दै तर लापरवाही गरे। हामीले त कार्तिकमा यो कुरा गऱ्यौँ, कार्तिक 7 गतेको निर्णयले त्यो कुरा गर्यो। त्यसकारणले के हो भन्दाखेरि, तर भयो के भन्दाखेरि ती विषयहरू कार्यान्वयन नपर्दा अहिले जनताप्रति केही समस्याहरू पैदा भए। अक्सिजन नपाएर मान्छेहरू मर्न थालिसक्यो। सिटामोलै त हाम्रो देशमा अहिले भर्खरै आएको सूचना, अक्सिजनको कुरा सिटामोल पनि पाएका छैन कतिपय ठाउँमा, होइन। अब त्यो सिटामोल त अब ल्याउनुहोस् न प्रमाण, अब कहाँ पाइएन के पाएन फेरि कुरा गर्नु। समस्या जटिल होला, समस्या त रोगले हो नि जटिल बनाएको, राज्यले बनाएको सरकारले बनाएको त होइन नि त। रोग आयो, हामी कहाँ मात्रै जटिल त छैन नि। विश्वमा हामीले देखिरहेको छौँ शक्तिशाली राष्ट्रहरू, दुनियाँको कहीँ नझुकेका राष्ट्रहरू त कहाँ झुकेका छन् भन्दा आज यही कोरोनाको अगाडि झुकेका छन् नि। हाम्रो छिमेकी राष्ट्र भारतको अवस्थालाई हेर्ने हो भने आखिरी सबै कुरा भारतकै प्रभाव यहाँ परेको छ नि, त्यो त साँचो हो नि त। त्यस कारणले यसलाई त्यो ढङ्गले बुझौँ। र सरकारले केही गरेन भने सरकारले गर्दा गर्दै घटना भएको छन्, घटना दुःखदायी घटना हुन्, तर सरकारले आफ्नो गतिले अगाडि बढाएको छ। देवजी, अब सरकारको कुरा आयो, हामीले काम गरेका छौँ र हामीले गर्दा गर्दै भएन भने दोष हामीलाई दिने। हामीले गर्दा गर्दै काम गरिरहेको छौँ तर घटना भएको छ, दोस्रो कुरा होइन। तर सरकार, अरू पनि सरकार छन् भन्न खोजेँ, तर ध्यान दिनु पर्यो भने सचेत गराएको। फेरि तल्लो तहका सरकारहरूलाई मैले सचेत गराए, काम त गर्नु पर्यो नि। पाएको जिम्मेवारी मैले भने हाम्रो संवैधानिक व्यवस्था छ, त्यो अनुरूप अरूले पनि काम गरिदिनु पर्यो। जहाँ जो जिम्मेवारीमा सरकार उम्किन मिल्छ, मिल्दैन, सरकार मिल्दैन। यो अभिभावकत्व गर्ने सरकार हो, सरकार उम्किन मिल्दैन, त्यो साँचो होइन। मन्त्रीजी जुन भन्नुभयो नि कोभिड-19 को त अहिले भर्खर स्टार्ट भएको होइन, पहिलो फेजको सुरु भइसकेपछि जब अलिकति केही राहतको सास लियौँ, जब लकडाउनहरू खुल्यो, जब सारा मार्केटहरू खुले, यातायातहरू खुले, हवाई मार्ग सबै ओपन भए, त्यही बेला WHO ले पनि सचेत गराए। दोस्रो चरणको अब कोरोनाको जुन प्रभाव छ त्यो आउँदैछ र त्यसको बढी प्रभाव चाहिँ नेपाल पनि एउटा पर्ने भयो भनेर सचेत गराएको र त्यसबारेमा बारम्बार कुरा उठे। त्यो बिचमा चाहे जिल्ला अस्पताल हुन् या विभिन्न ठाउँमा चाहिने या हामीले चाहिने अक्सिजनको आवश्यकता पर्छ। यो रोगमा बढी चाहिने अक्सिजन, श्वास प्रश्वासको रोगहरू बढ्ने, हामीले कहाँ कुन किसिमको अक्सिजन प्लान्टहरूको सुरुवात गऱ्यौँ, कहाँ के गऱ्यौँ, कुनै किसिमको व्यवस्थापन गऱ्यौँ, गरेनौँ। तर आज ल ठिक छ, त्यो बित्यो। आज जुन अवस्था छ, मैले एउटा प्रतिपक्ष भएको नाताले हामी सबैलाई लिएर जाने कि नजाने, साथमा हामी पनि सांसद हो, जनप्रतिनिधि हो, चुनिएर आएका छौँ। एउटा कुनै नीतिगत निर्णय गरेर एउटा कुन माध्यमबाट कसरी जाने, एकद्वार प्रणालीको माध्यमबाट हो या कसरी जाने भन्ने कुराहरू विभिन्न किसिमका तपाईँहरूले एउटा संयन्त्र तयार गर्नुभएछ, तर त्यसलाई फलोअप गर्नुपर्ने हो। तर आज एउटा उदाहरण निकै नै भाइरल भयो, माननीय गंगा चौधरी को विषय में सिलिंडर को हमें चीनबाट तो कहीं लिया 400-500 सिलिंडर बोके तर एउटा व्यापारीले 16,000सम्म त ल्यायो नि। राज्यले चाह्यो भने त जति पनि सिलिन्डर आउन सक्छ तर आज आएको विदेशीले दिएको त्यो पनि आफन्तले आफ्नो मान्छेले सांसदले मात्र पाए। म भन्दै छु त्यो सवाल 4-3 सिलिन्डर खैन, सवाल उहाँको जिल्लामा त्यो घटना मान्छे मरिरहेको थियो त मैले ल्याए भन्ने कुरो होइन। यति फितलो रहेछ कांग्रेस, यो कांग्रेस हो या यो राप्रपा हो यो फलाना पार्टी भन्नु भन्दा अहिले त हामी एक भएर जानुपर्ने हो नि। आज एउटा मान्नेलाई तपाईले 4 वटा सिलिन्डर दिइराख्नु भएको छ, सबैले देखे। कयौं मान्नेलाई पार्टीगत हिसाबले तपाईले त 4-4 वटा दिएर त बाँडे पठाउनु भयो, अनि खै त सबै सांसदलाई किन एक रूपले हेरिएन? हामी पनि त फिल्डमा खटेका छौं, जिल्लामा गइराखेका छौं, हामी धेरै जिल्लामा सांसदलाई सिलिन्डर दिने काम गलत है। यो तरिकै हिन नि अस्पतालमा पुर्याउनु सिलिन्डर त त्यो सिलिन्डर जनतालाई दिनु तर सांसदलाई सिलिन्डर नबाँड्नु। 4 वटा सिलिन्डर गलत काम हो। एउटा पेशेन्टलाई एउटा सिलिन्डरले दिनभरि पनि काम गर्दैन। सडनली सांसदले भन्ला हामी बिरामी जान्छौं भनेर जान्छ सक्छ। सांसदहरु सिलिन्डर लिइकन ल है मैले सिलिन्डर ल्याइदिए 4 वटा सिलिन्डर दिएर अनि फेसबुकमा राखेर मैले ठूलो काम गरे। अहिले यो सो गर्ने हो? हामी पनि त जिल्लामा काम गरिरहेछौं, अक्सिजन छैन, अहिले लाइन लागिरहेछ। बीचमा यो अवस्था थियो मेरे जिला में ऑक्सीजन को हाकार होता नवलपरासी पश्चिम में चितवन को रामनगर बड़ा चाहिए स्वर्गद्वारी बड़ा चाहिए 60 थान सिलिंडर में रिफिल कर बल्ल बल्ल लिएर आइयो। त्यसपछि दोस्रो पटक त्यही चितवन में ट्राई गर्दाखेरि हैन अब यो जिल्ला भन्दा बाहिरको जिल्लालाई नदिने। पोखरा कास्की में पता लगाए त्यहाँ ऑक्सिजन छ, त्यहाँ कुरा गर्दाखेरि हाम्रो सिडिओ जिल्ला प्रशासन का सिडिओ साहबबाट पनि हामीले कुरा गर्न लगायौं। त्यहाँका प्रमुख जिल्ला अधिकारीलाई हैन अर्को प्रदेशलाई नदिने, अर्को जिल्लालाई नदिने कि आज यस किसिमको अवस्था एउटा के मानवता के रहेन यो मुलुकमा? के अब एउटा जिल्लाबाट अर्को जिल्लामा अक्सिजन नदिने? के एउटा प्रदेशबाट अर्को प्रदेशमा मान्छे बचाउन नपर्ने? र जुन जिल्लामा अक्सिजन प्लान्ट छैन अनि त्यो जिल्लाले के अब अक्सिजनै नपाउने? यस किसिमको विभेद र यस किसिमको व्यवहार र सिलिन्डर बाँडेर मान्नेलाई राजनीति गर्नु यो दुर्भाग्य हो र जति सफाई दिए पनि यो अपराध हो। यसरी काम गर्न मिल्दैन है। जनताका प्रतिनिधिहरुले सिलिन्डर बाँड्ने काम गर्ने होइन, जनताको घर दैलोमा जाने बरु समस्या छ भने बुझ्ने समाधान गर्न लाग्ने सरकारलाई दबाब दिने काम त जनताको प्रतिनिधिहरुले घर घरमा आइसोलेसन बसिरहेछन्। आज स्वास्थ्य कर्मीहरुले घरमा जो आइसोलेसनमा छन् जिल्ला अस्पतालहरुमा कोभिडको अस्पतालहरुमा ठाउँ नपाएर घरमै बसिराखेका छन्। अघि भन्नु पनि सिटामोल पाइएको छैन, उनीहरूलाई के उपचार दिने के कसरी राख्ने भन्ने कुराहरु त्यसको व्यवस्थापन के पनि छैन। जब उ एकदम असाध्य हुन्छ उसलाई, जब पीडा बढ्दै जान्छ अन्तिम स्टेजमा दौडेर आउँछ उ कोभिड अस्पतालमा र त्यहाँ आईसीयू छैन। यदि आईसीयूमा गइहाल्यो भने अब त्यहाँ अक्सिजन छैन, यदि कहीं हामीले पुराइहाल्यो भने भेन्टिलेटर छैन। यो अवस्था छ यो मुलुकमा। हामी मैले टोटल दोष छैन तर जुन बीचको हाम्रो ग्याप थियो, जुन पिरियड थियो, हामीले के गर्यो, राज्यले के गर्यो? अहिलेको सरकारले कन्टिन्यू 2/3 को सरकार जुन थियो अहिलेसम्म आइसक्दाखेरि पनि कन्टिन्यू छ, किन त त्यो सुविधा दिन सकेन? मन्जु हजुर, सरकारले के गर्यो? प्रतिपक्षको प्रश्न सरकारले उहाँहरूले त्यो प्रश्न त अगाडि सुरुमै पनि राखिसक्नुभयो। मैले संक्षिप्तमा केही कुराहरु राखेँ। सरकारले स्वास्थ्यको क्षेत्रमा उहाँले भने जस्तै पहिलोचोटिको कोरोनाले मुलुक यति थिलो थिलो बनाएको थिएन, एक चरण त्यो हाइली माथि पनि गयो, त्यसको उकालो पनि लाग्यो ओह्रालो पनि लाग्यो। त्यो बीचमा सरकारले आफ्ना संरचनाहरूलाई मजबुत बनाउनु पर्थ्यो, बलियो बनाउनु पर्थ्यो, त्यो बनाउन सकेन। सुन्नुस्, त्यो चाहिँ सकारात्मक सोच हो, त्यो सुझाव सल्लाह अत्यन्तै ग्रहणीय छ। त्यसकारणले मैले अघि नै भने हामीले केही नगर्या भन्ने होइन, हामीले 396 वटा स्थानीय तहमा त त्यो अस्पतालहरूको शिलान्यास गऱ्यौँ, 7 वटा प्रदेशमा हामी सरुवाको अस्पतालको एकाध प्रदेश बाहेक सबै ठाउँमा हामीले शिलान्यास गऱ्यौँ। यो पनि सरकारका निम्ति हो। मैले अघि मान्यज्यूले संरचना चाहिएन भने अनि कस्तो कुरा गर्नुहुन्छ ऋषि? सुन्नु न, जति छिटो मान्छे लड्छ त्यति छिटो उठ्छ, जति छिटो मान्छे लड्छ त्यति उठ्छ। अनि कुनै बिजुलीको बटन दबाएर जस्तो स्याट्रो कुरा हुने कुरा सबै कुरा हुन्छ त अनि। त्यसकारण सुन्नुस् न मेरो कुरा, धैर्य गर्नुस्। त्यसकारणले कतिपय उहाँका सुझावहरू ग्रहणीय छन्। तर त्यति हुँदा हुँदै पनि यो कोरोनालाई मैले सुरुमै भने जित्नका निम्ति राष्ट्रको सम्पूर्ण शक्ति एक हुनु जरुरी छ। मलाई लाग्छ हामी भएका पनि छौँ। अर्को वर्षसँग यो बीचमा के गर्नु भन्दा काम धेरै भए। मैले अघि बताएँ परिणाम जनताले पाछन् हैन, परिणाम त जनताले नपाए। सुन्नुस् न, अस्पतालको अब भोलि अहिले त 1.5 लाख पुग्यो। मान्नुस् न, भोलि यो मेरो भनाइ होइन, भोलि विज्ञ डाक्टरहरूले 3 लाख 4 लाख पुग्यो भने अवस्था के होला भयाबल्ल परिकल्पना गर्नु। भन न, सुन्नु न, परिकल्पना होइन, सरकारको हो, जनताको हो, राज्यको हो। अनि राज्य समेत किन त्यसकारण राज्य समेत दिनदिन लागिरहेछ। मैले सुरुवातीमै के भने भन्दा जनता बचाउने तपाईहरुको काम हो के राज्यको हो। जनता बचाउन सक्नुहुन्छ सक्नु मान्छे तपाई सकिन्छ, प्रयत्न गर्ने सकिन्छ, नगर्ने भन्ने हुन्छ। जनतालाई बचाउने अभियानमा त सरकार लागेको छ। जनताले तपाईलाई धेरै स्वास्थ्यकर्मीहरु अभियानमा जुट्नु भएको छ, रातौं दिन खट्नु भएको छ। तपाईहरु हेर्नुस् न, डाक्टरहरुको अवस्थालाई हेर्नु हो भने, नर्सहरुको अवस्थालाई हेर्नु हो, समग्र स्वास्थ्यकर्मीको अवस्थालाई हेर्नु हो भने दयनीय छ नि त। कति खट्नु भएको छ। हामीले त जितिने उदाहरण दियौं हामीले। अर्को कुरा अहिले यही अर्को कुरा मान्यज्यूले जे उठाउनु भएको छ, मान्यहरुले सिलिन्डर लगे अथवा अक्सिजन गति लगे भन्नु भएको छ नि। मान्यज्यूलाई मेरो अनुरोध हो, भोलि आउनुस् मन्त्रालयमा हाम्रा निर्णयहरू। म पनि राज्य मन्त्री हो, त्यस कारणले मैले कसैलाई सिफारिस गरेको छैन। मैले सिफारिस त्यसलाई गरेको छौँ, हाम्रो हाम्रो नीतिमा जिल्ला अस्पतालहरू, प्रदेश अस्पतालहरू, स्वास्थ्य चौकीहरू अथवा 1500, 500, 1000 का अब आधारभूत अस्पतालहरूलाई हाम्रो नीतिगत निर्णय छ। त्यो चिठी बिना मान्यज्यू अनि मान्यले काँडो बोकेर लगे घरमा कसरी फेला पर्यो मान्य घरमा। अब त्यो कसरी फेला पर्यो के हैन, अब चोर बाटो पनि छ कि। त्यसकारणले म अब मान्यज्यूलाई मैले त्यो निर्णय नै अहिले ल्याइन। निर्णय मतलब भएन, हामी बाहिर हेर्ने त त्यही हो। बाहिर हेर्ने भन्दा पनि रिजल्ट चाहियो। हामीले निर्णय गरेको त्यही हो। त्यसपछि अब त्यो डीजी कार्यालयबाट त्यो सामग्री लिने, त्यहाँ उहाँहरूले पनि डीजी कार्यालयबाट त्यो महानिर्देशकले पनि खट दिने कहाँ हो त भन्दा तल स्वास्थ्यको चिठी बिना उले 1, 2, 3 अक्सिजन यति, पीपी यति अथवा थर्मागन यति के हो त्यो हुन्छ नि हैन। तपाईहरुको चिठी बिना यदि तपाईको ल्याएको बाहिरबाट मेरो कुरा हैन। त्यसकारणले कतै कतै स्वास्थ्यको चिठी बिना वितरण भएको छ भने मान्यज्यूले त्यो लगेको चोरीको या चोरिएको हैन, त्यो त्यहाँ पनि हेर्नु पर्यो हैन। बिना चिठीको, बिना निर्देशनको, बिना तपाईको पोलिसी जुन पर्यो, मैले भनेको सिलिन्डर जुन बाहिरबाट आइराछ मान्यज्यू, मैले के पत्ता हुन्छ कसैले लिएर जान्छ देखाएर भनेपछि त्यो त चोरी हो। त्यो अब फोटो खिचाउने कुरा कसरी खिचाउनु भो, के गर्नु। मैले फेला पारेर ज्ञानेन्द्र शाहीको त्यस कारणले कुरा के हो त भन्दाखेरि त्यो चिठी बिना स्वास्थ्य अस्पतालको चिठी बिना के अरे सिलिन्डरहरू गएको छैनन्। यति कुरा मान्ने कारवाही गर्न सक्नुहुन्छ। कारवाही त हुन्छ नि त। हाम्रो अब कोले वितरण गर्यो के हो त्यसलाई कारवाही गरौँ होइन। अब कारवाही गर्ने त हामी त आफ्नो अफिसियल कारवाही या त तपाईहरुले चिठी लेखेर दिइराख्नु भएछ, उनीहरूलाई बुझाएर ल यति थान्तुमलाई बुझाए हैन। यो भने कम्युनिस्ट पार्टीबाट जितेका लागि मात्रै सिलिन्डर हो, बाकी पार्टीकालाई अक्सिजन चाहिन्छ, त्यस्तो चाहिँ होइन। यो सबै पार्टी जनताका निर्वाचित जनप्रतिनिधि भनेका सबैका साझा हुन्। जितिसकेपछि एउटा पार्टीको त होला, अब कोही कांग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, एउटा होला। तर हामी निर्वाचित जनताको साझा हो। तपाई आफ्नो निर्वाचनको एउटा क्षेत्रको प्रतिनिधित्व गर्नु भएको छ, त्यो क्षेत्रको तपाई साझा हो। म एउटा देशको राज्य मन्त्री छु, मेरा निम्ति 77 जिल्ला साझा हुन् भन्ने मैले बुझ्नुपर्छ। आदर्शको कुरा गरेर भएन, व्यवहारमा लागू गर्नु पर्यो। तपाईले भने जस्तै त्यो अनुभूति गराउने गरी हो। मैले भने हजुरले भन्ने लगेको विषयमा तपाईले के गर्नुहुन्छ हैन। मैले त्यो विषयमा त उहाँहरुको कागजात के हो त्यो हेर्नुपर्छ। मैले सुरुमै भने नि, कागजात बिना, अस्पतालको सिफारिस बिना लगेका छन्। त्यो कहीँ गएको छ भने हामी सम्बन्धित विभाग हैन, किन भन्दा दिने त मैले त हात सिलिन्डर हात पार्ने त्यो विभागले दिन्छ। हामीले विभागलाई निर्देशन गरेका छौँ। हामी अपेक्षा गरौँ भोलि कारवाही गर्नुहुन्छ तपाईले। त्यस्ता मानिस त्यो चिठी स्वास्थ्यको चिठी बिना हैन। तपाईले स्वास्थ्यको चिठी फेरि फलाना मेरो कार्यकर्तालाई लेखेर दे भनेर फेरि निर्देशन गरेर त्यो कुरा त थाहा भएन मान्यज्यू। हैन, यदि त्यो हो भने त्यो पनि जन अपराध हो नि। त्यो तहसम्मको त अब मेरो कुरा त मैले गर्न जान्दिनँ, त्यो तहसम्मको मान्यज्यू होइन। तर चिठीले लेख है सारा कुरा गर भनेर। त्यस कारण म एउटा के कुरा गरौँ, यो तपाईहरुको यो टेलिभिजन मार्फत चिठी बिना, अस्पतालको चिठी बिना के अरे जहाँ गए पनि सामग्री गएको छैन। यो एउटा रेकर्ड राखौँ। यो रेकर्ड त अहिले सबैले हेरिरहेछन् नि। त्यही त, यो एउटा रेकर्डै हो। बिना चिठीको यदि कुनै मान्य लगेछ भने, कुनै पनि मान्यले व्यक्तिगत बुझेको छ भने त्यो अपराध हो। अस्पताल को चिठी में अब कोले बुझे के अस्पताल को चिठी में तो मान्य कर्मचारी थे ना, स्टाफ थे ना, मान्य बुझे लगने थे। विभागले दिने अस्पताल को चिठीलाई अध्ययन गरेर मात्रै दिन्छ विभागले। तर सांसदहरुले लिएर गएको छ नि, त घरमा राखेछ नि, स्टक गरेछ घरमा, त अब घरैमा फेला राख्नु पर्थ्यो, अब कसरी राख्नु हैन ल, त्यो अपराध भयो, ठीक छ त्यो। अब त्यसकारण अब यस्तो अवस्था छ, यसलाई अब मुद्दा भन्दा पनि अब साझा ढंगले जान्छ। उहाँले उठाइरहेका कतिपय साझा सवालहरु छन्, साझा सवालमा यो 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 चाहिँ कोरोनाका विरुद्धमा लाग्छ। हामी राजधानीमा छौं, बाहिर छोड्दिनुस्। हमें वीर हस्पिटल को नया बिल्डिंग हेरे आसलाई चाहिए कोविड को लागि हमें तत्काल इमर्जेंसी में तलाई स्थापित गये। आज त्यसको हालत के तब जानू त्यहाँ त्यही हमें चाहिए डाक्टर हाथ उठाई सकते अवस्था। प्राविधिक भनम उन्हीं जो सपोर्टिंग जो चाहिए त्यहाँ सामग्री तो पाउन सकिराखेका छैनन्। त्यहाँ बेहाल भइरहेछ, अक्सिजन छैन, विभिन्न किसिमको समस्या भइरहेछ, भेन्टिलेटर छैन। हामीले आफ्नै मुटुमा यी राजधानीमा त सेवा दिन सकेन भने दूर दराजमा भएका नेपालीहरू जो यो कोभिडबाट प्रभावित भइराखेका छन्, आज इन्डियाको प्रभावले गर्दाखेरि त्यहाँबाट जो श्रमिक गइराखेका थिए, जो वहाँ बसिराखेका थिए, फर्केर नेपाल आउँदाखेरि आज ठूलो समस्यामा छ जनता देशभरिको। त मेची महाकाली हिमाल पहाड तराईको कुरा गरिरहेछु मैले। धेरै जनताहरू पीडामा छन् क्या। तपाईहरुले समस्या समाधान गर्न सक्नु भने त्यो कुरा स्वीकार्नुस् न। आज होइन समस्या समाधान, हामीले उपचार गर्न सकेनौ। समस्याको समाधानका निम्ति सरकार एकदम प्रयत्नमा लागिरहेछौं, गरिरहेछौं। मैले अघि भने कोरोनालाई जित्ने गरी कोरोना पनि त्यही ढंगले बढिरहेछ, सरकार र काम गर्न त्यही ढंगले बढिरहेछ। मान्यज्यूले जुन कुरा यो वीर हस्पिटलको कुरा एकदम सबभन्दा पहिलो हस्पिटल सारा कुरा जे छ यसलाई हामीले 500 शैय्याको देखि 1000सम्म आइसोलेसन देखि सरकारले व्यवस्थित गराउने कुरा गर्यौं। आज दिल्लीमा केजरीवालले खुला मैदानमा रातारात गरेर हप्ता दिनमा वहाँ अब त्यहाँको व्यवस्थापन अहिले अगाडि बढिरहेछ। तर समस्या के हो भन्दा काठमाडौँमा संक्रमितहरुको संख्या पनि दिनानुदिन 2500-3000 भन्दा प्रत्येक दिन बढिरहेछ। उपत्यकाको सवाल अथवा काठमाडौँ जिल्लाको सवालमा जसरी संक्रमितहरु बढिरहेछन्, यहाँ अब अन्य जिल्लाको भन्दा अब जनशक्ति पनि छ, अरु इक्विपमेन्टहरु पनि छन्, सबै चीज हुँदा हुँदै पनि फेरि पनि छैन, जनशक्ति छैन। हैन अन्डर जिल्लाको हामीले समयमा यो बीचमा जब हामीले अलिकति फुर्सद पाएका थिए, प्रदेश नम्बर 1 को राजधानी भएको ठाउँ भन्दा त्यहाँ जनशक्ति बढी छ, सुपो भन्दा यहाँ बढी होला हैन, अब कर्णाली भन्दा यहाँ बढी, त्यो त छैन त। किन जब हामीले समय पाएका थियौं त्यो बेला यदि दरबन्दीहरु ओपन गरेर लोकसेवाको माध्यमबाट सर्टकटमा यदि हामीले नियुक्ति गर्दै भएदेखि स्वास्थ्यकर्मीहरु आज बेहाल हुनु। आज विभिन्न अस्पतालमा अहिले पहिलो फ्रन्टमा स्वास्थ्यकर्मीहरु छन्। लगभग 30-40% अहिले चाहिँ उनी चाहिँ कोभिडको इफेक्टमा परेर अहिले आइसोलेसनमा बस्नुपर्ने स्थिति छ। आज त्यो जनशक्तिहरु घटेका छन्। त्यसको जनशक्तिको सवालमा त हामीले भन्यौ, हामीले गरि पनि राजौं भइरहेको जनशक्तिहरुलाई के रे करारमा दरबन्दी खुलाएर अहिले पनि अहिले कतिपय अस्पतालहरुमा हामीले भेन्टिलेटर पठायौं, भेन्टिलेटरलाई सञ्चालन गर्न सकिराखेका छैन। करारमा दरबन्दीहरु मिसिङ पठायौं, त्यसको प्राविधिकहरु छैनन्। नलप्रासीमा भक्कर PCR मिसिङ गयो, अब लगभग 10-15 दिन भइसक्यो होला, तर अहिलेसम्म जडाउन सकिरहेको छैन। किनभने प्राविधिक छैन। प्राविधिक त स्थानीय तहले विज्ञापन गर्नु पर्यो, प्रदेशले गर्नु पर्यो। कहिले गर्नुहुन्छ? हिजो खाली हुँदाखेरि हामीले गरेनौं। सरकार भने अब जनता मरिरहेछन्, अहिले टेस्ट गराउनु पर्ने। मान्यज्यू एउटा म के भन्न बाध्य भएँ भन्दा सरकार दुई तहका अरु पनि छन् हो। संवैधानिक व्यवस्था छ, मैले मान्यज्यूले यति हुनुति पुग्छ, संवैधानिक व्यवस्था छ, प्रदेशले गर्ने, स्थानीय तहले गर्ने, विज्ञापन गरेर राख्नु पर्यो नि। हामीले भनेका छौं, मान्यज्यूले भने जस्तै हामीले स्थानीय तहलाई के भनेका छौं, हामीले प्रदेशलाई के बजेटको अभाव हुन दिन्नौ, जनशक्ति राख्नुस्, सामग्री खरिद गर्नु, हामी त्यसको अभाव हुन दिन्नौ। लेखेर दिएका छौं, अब चल्नु पर्यो। कहिले तालिमबाट उनीहरु ट्रेन्ड भएर कहिले आउँछन्? अनि सबै कुरा केन्द्र मात्रै हो भनेपछि त अरूले सब राजीनामा गरेर घर बसे भइगयो नि। त्यसकारण यस्तो कुरा होइन, नीतिमाथि केन्द्र सरकारले नीति बनाउने, स्वास्थ्य मन्त्रालयले नीति बनाउने। हामीले बनाएको जनताको यस्तो हालत हुँदा हामीले तोकेका छौं, स्थानीय तहलाई पनि हामीले जिम्मेवारी दिएका छौं, हामीले कार्यविधि नीति बनाएर दिएका छौं। त्यसैगरी प्रदेश सरकारलाई तोकेका छौं, हामीले भनेका छौं बजेटको अभाव हुन हामी दिदैनौं, हामीले भनेर लेखेर पठायौं। सबै थोक होइन हो, त्यही त कुरा भयो। त्यसकारणले हाम्रो स्वास्थ्यकर्मीहरुको मनोबल एक ठाउँमा उभिने पनि हामीले के प्रयास गरेनौं। अघि कुरा उठाउनु भो, अलि प्रतिपक्षलाई व्यवस्था गरियो कि भन्ने खालको तर्क पनि मान्यज्यूले राख्नु भएको छ। एकातिर हामी अलि व्यवस्था गरियो कि भन्ने, अनि जो निर्वाचित संस्था हो त्यो संस्था पनि त चलायमान हुनु भने आम रूपमा नागरिकको नागरिकले बचाउने दायित्व त सबै निर्वाचित संस्थाको पनि हो, दलको पनि हो, सबैको हो नि त। त्यसकारणले यो अभियानमा सबै जुट्नु हुन मेरो हार्दिक अनुरोध पनि हो। शारीरिक रूपमा तल्लो तहले चाहिँ सपोर्ट सहयोग गर्ला, आर्थिक रूपमा सहयोग गर्ला, आर्थिक रूपमा तर के भने पोलिसी नीति निर्माण गर्ने त केन्द्र हो। त्यही त हो, मैले त्यही बाहिरबाट स्रोत साधन जुटाइदिने त केन्द्रले नै हो। केन्द्रले त खै आज ठाउँ ठाउँमा अहिले चाहिँ यही भ्याक्सिनका कुराहरू उठिराखेका छन्। हामीले इन्डियाबाट आएको भ्याक्सिनहरू पहिलो चरणको भ्याक्सिनको अपेक्षा हामीले प्रदेशसँग कतिपय अरू मुलुकले पनि स्थानीयमा दिइराखेका छन्। हैन जनतालाई बचाउनलाई भ्याक्सिन चाहिन्छ चाहिन्छ, त्यसमा तर भ्याक्सिन ल्याउन सरकारले सकेन, त्यो कुरा तपाईले स्वीकार्नु पर्छ क्या? हैन अब त्यो त बेलामा ल्याउनु पर्ने हैन, भ्याक्सिन जनतालाई लगाउनु पर्ने हैन, बिल दिइराछ तर हामीले लिन सकिराखेका छैनौं। ठीक छ, बेलामा ल्याउने कुरासँग कुनै बेमति भएन ऋषिजी हैन। सरकार यो अभियानमा लागेका छौं, धेरै ठाउँमा वार्ता भाषण भ्याक्सिन आउँछ, परिणामै आउँछ, परिणाम आउने गरी सरकार लागिरहेछ। त्यस कारणले परिणाम आउने गरी नेपाल सरकार लागेको छ। हैन कहिलेसम्म आउँछ भ्याक्सिन भन्नुस् तपाईँ? भ्याक्सिन अब छलफल भइरहेछ। हैन छलफल त गरिरहनु भएको छ, धेरै पटक छलफल भइरहेछ। कतिपय त हामीले भुक्तानी दिएकोलाई छिटो पठाउ भनिरहेछौँ, केही पराबन्दी माथि हामी टिप्पणी हुने हैन नि, एउटाले दिएन भनेर हामी त्यसै आशा गर्छौँ। हैन हैन मान्ने अरु मुलुकहरु तपाईले भने जस्तै अरु मुलुकहरुसँग त्यो चीनसँगको कुरा होला, त्यो बेलायतसँगको कुरा होला, त्यो रसा छ, त्यो चाहिँ अमेरिकासँगको कुरा छ, अमेरिकासँग पनि के रे दुबईमा पनि भ्याक्सिन उत्पादन हामीले लिन सकिराखेका छैनौं। त्यसैगरी रसासँगको कुरा छ, त लिन सक्नु पर्यो नि, लिन सक्नु पर्यो, अब लिने हैन, अब छिटै लिने। त्यसकारणले हामीले अहिले भुक्तानी गरिसकेको जुन कोभिसिल्ड भ्याक्सिन छ त्यो नआएको कारणले कतिपय कठिनाई भएको छ। बाहिर त निकै चर्चा छ, यो कोभिसिल्डको खेलले गर्दाखेरि सबै अन्यल भइरहेछ भ्याक्सिनहरु। यदि यो हो त सबभन्दा ठुलो दुर्भाग्य हो, त्यस्तो नहोस्। त्यो त तपाईले भने दुर्भाग्य मात्रै हो, त्यो त्यो गर्ने मान्छे जो कोही अपराधी हो। किन आएन त भ्याक्सिन, किन आएन भन्ने प्रश्न? यदि त्यसमा त लेख्ने कुरा आएन त आर्थिक रूपमा चलखेल भयो, त्यही चलखेलको कुरा हो भने त्यो अपराधी काम हो। मैले भनेको हैन स्वास्थ्य मन्त्रालयबाट नि, त्यसकारण त्यस्तो कुराहरु नि यो चाहिँ यसमा कमिसनको खेल पर्यो, त्यसले गर्दाखेरि विलम्ब भयो। त्यस्तो कुनै कतै भाषण त्यो अपराधी काम हो, अपराधीलाई छोड्नु हुन्न, मेरो कुरा हो, यो सरकारको कुरा पनि हो। त्यसकारणले तर हामी नेपाली जनतालाई कसरी बचाउन सक्छौँ भन्ने निम्ति मात्रै कुरा गर्ने भन्दा पनि तथ्य र सत्यमा हामी जाउँ। त्यस्तो परिस्थिति मान्नेज्यूले भनेको मन्जु, मलाई एकजना उद्योगपतिले आज बिहान फोन गरेर भन्नुभएको छ मास्कमा र सेनिटाइजरमा चाहिँ ट्याक्स किन भन्नुहोस् त 13% ट्याक्स तिर्नुपर्छ। अहिले भर्खरै मलाई कसले भन्नु? व्यापारीले, महेश दाजुले भन्नुभयो विराटनगरबाट मलाई फोन गरेर, मैले तिरिरहेको छु ट्याक्स भन्नुभएको छ। ए उहाँले कर तिरिरहनु भएको छ? यस्तो हुन्छ हेर्नुहोस्, अब कर त सबै विषयवस्तुको पनि हुन्छ होइन। यो विषय तपाईँले उठाएको हुनाले म यो विषयमा धेरै बोलिनँ। अहिले तपाईँले ठ्याक्कै उठाउनु भयो, कर तिरिरहेको छ, मास्क त नभइरहनु कुरा हो नि त हामीलाई, होइन? मास्क नभइरहनु, सेनिटाइजर नभइरहनु चिज हो, अरू कुरामा चाहिँ तपाईँले ट्याक्स फ्री गर्नुभयो, त्यसकारण तर यसमा किन गर्नु भएन? व्यापारीको प्रश्न है तपाईँलाई। अब त्यो व्यापारीको प्रश्न हो भने म यो छलफलको विषय बनाएर कुरा अगाडि बढाउँछु। अब यही इन्जेक्सनहरू विभिन्न ठाउँमा ब्ल्याकमा बिक्री भइरहेछ। कुन इन्जेक्सन? अहिले कोभिडसँग रिलेटेड जति पनि छन् औषधिहरू, त्यस्तोलाई त कारवाही पनि भएको छ नि। तपाईँले भने मान्यज्यूले उठाएको रेमडेसिभिरको कुरा होला होइन, अब परस्टै भाषामा अब कारवाही भएर अब जानु पर्यो के? रिजल्ट चाहिए त्यस्ता मान्छेलाई, यो बेला पनि हाम्रो कालोबजारी गर्छ भने त्यसलाई त सार्वजनिक गर्नु पर्यो, कारवाही गर्नु पर्यो। काम भयो किन काम भयो, भएन किन भएन भन्ने मुलुकका हामी जनप्रतिनिधि नागरिक पनि हो। भोलि अहिले मान्नुहोस् न, अब कानुन बमोजिम कारवाही भएको छ, अलिक कडा कारवाही गर्ने हो भने भोलिदेखि फेरि मान्छे सडकमा। मेरो आग्रह के हो भने यो बेला यो अवस्थामा यो महामारीमा सबै एक भएर जानु पर्यो। यहाँ पार्टीको एकअर्कालाई तल पार्नको निम्ति नगर हैन, र मैले जनता बचाउनु पर्यो। मेरो प्रश्न जनता बचाउनु पर्यो, जनता बचाउने त्यसमा आजको दायित्व भनेको हामी सबैको साझा संकल्प भनेको जनता बचाउने। यसमा राजनीति नगर, जनता समस्यामा छन्, जनतालाई अक्सिजन चाहियो, अक्सिजन पुर्याउने घर घरमा। एकदम एकदम आज बेहाल छ गाउँमा जानुहोस्, आज हामी कहाँ दिनौ, तपाईँ मान्ने हुनुहुन्छ, तपाईँ कहाँ पनि दिनु फोन आउँछ, एउटा बेड दिलाइदिनु पर्यो, आइसियु दिलाइदिनु पर्यो, मेरो पेसेन्ट सिरियस भयो भेन्टिलेटरमा राख्न लगाइदिनु पर्यो। आज त्यो हालत छ, हामी कहीँ हार गुहार माग्दाखेरि पनि कुनै ठाउँ छैन। बल्ल यदि काठमाडौँ लिएर आयो भने सबै ढोका बन्द गरिसकेका छन्। अब यहाँ ठाउँ छैन। त्यसको निम्ति अब मन्त्रालयले अब केही निश्चित कर्मचारीहरूलाई पनि हामीले जिम्मेवारी दिएका छौँ। अहिले त यो हामी कुटनीतिक हिसाबले त्यहाँ चाहिँ जिम्मेवारी पनि दिएको छ। उहाँहरूले त्यो जिम्मेवारी कतिपय पुरा पनि गर्नु भएको छ, कतिपय उहाँहरूले रातौँ दिन अब त्यो अभियानमा खट्नु भएको छ। लाग्नु भएको छैन भन्ने हुन्न। दिनमा कति कल आयो, यति कल फोन आयो, कहाँबाट आयो, फलान ठाउँबाट आयो, कुन बिरामीको आयो, फलान बिरामीको आयो, फलान बिरामी फलान हामी कहाँ आउने रिपोर्टिङ होइन, हामी कहाँ आउने त रिपोर्टिङ हो नि त। त्यो रिपोर्टिङ हामी कहाँ भएको छ। अब तपाईँले भने जस्तै अब म पनि एउटा निर्वाचित जनप्रतिनिधि पनि हो, अझ म त स्वास्थ्य राज्य मन्त्री नै भएको हुनाले म कहाँ फोनै नआउने, अब के अरे बेड मिलाइदिनु पऱ्यो, अक्सिजन मिलाइदिनु पऱ्यो, भेन्टिलेटर मिलाइदिनु पऱ्यो। त्यसकारणले अब समस्या के हो त भन्दाखेरि साझा ढङ्गले जुन तपाईँले प्रश्न के अरे कुरा गरिरहनु भएको छ, यो साझा ढङ्गले यसको के अरे निदान गर्ने कुरा, यसलाई नियन्त्रण गर्ने कुरा साझा ढङ्गले। अब हेर्नुहोस्, यसलाई चाहिँ हामीले सातै प्रदेशमा चाहिने बिना कुनै विभेद, यो प्रदेशमा मेरो सरकार छ, यो प्रदेशमा फलानाको छ भन्ने पूर्वाग्रह नराखौँ। सातै प्रदेशमा हामी चाहिने अक्सिजन प्लान्टहरूलाई मैले सुनिरहेको छु, अब यसले पनि अहिले 7वटा प्लान्ट दिइरहेको छ 7वटा प्रदेशमा। त्यहाँ पनि मैले के राजनीति सुनिरहेको छु भने अब मन्त्रीज्यूहरूको इन्ट्रेस्टमा अब यो त अक्सिजन प्लान्ट त सदरमुकाम या प्रदेशको जहाँ हेडक्वार्टर छ त्यहाँ नै स्थापित गर्ने हो। तर मैले के सुर्खेतको बारेमा मैले केही मिडियामा सुनेको थिएँ, अब सुर्खेतमा आउने अक्सिजन प्लान्ट जुन सहयोगमा आइरहेछ योले स्थापना गर्ने भनिरहेछ। अब जुम्लामा लग्ने, कोहीले कहाँ लग्ने भन्ने कुराहरू मैले सुनिरहेको थिएँ। फेरि त्यही चर्चा के आयो भने अब केही प्रदेशका अस्पताललाई सङ्घले आफ्नो नियन्त्रणमा लिएर काम गर्ने संहिताको अर्थ के हुन्छ? अस्पतालमै त्यहाँको तपाईँले भने अक्सिजन प्लान्ट जोड्ने कुरा निर्णय भइसक्यो। सुर्खेतमा कर्णाली प्रदेशको राजधानी भएको वीरेन्द्रनगर प्रदेश त्यही हुन्छ। त्यो पनि कहाँ हल्ला सुने जुम्ला लग्ने रे कहाँ लग्ने भनेर यस्तो गर्नेमा हटाउँ। भोलि हाम्रो प्रदेशको चाहिने भनौँ आउने अक्सिजन प्लान्ट सुदूरपश्चिम हुन्छ, त्यहाँको कर्णालीमा गर्ने त्यही नै हो। त्यसमा जनतालाई पाएको पर्ने ठाउँमा गर्नु जरुरी। म त्यसै विश्राम छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैले म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। मज्जु, अब भ्याक्सिन चाहिँ नेपाली जनताले कहिलेसम्म लगाउनु पाउँछ, ठ्याक्कै भन्नुहोस् है, किन ढिलाइ भइरहेको छ? होइन, अब भ्याक्सिनको निम्ति मन्त्रालय सरकार एकदम सिरियसली यो अभियानमा जुटिया छ। हामीले अघि पनि संसदमा छलफल पहिलो कुरा त हामीले भुक्तानी गरिरहेको भारतसँग जो 10 लाख आइसक्यो, जुन 10 लाख आउनुपर्ने त्यो छिटोभन्दा छिटो ल्याउनुपर्छ। होइन, बुझेँ मैले, अब त्यो गाह्रो छ भनेर भयो नि, दिनुपर्ने कुरा उसले दिनुपर्छ। विकल्प त अब चीनसँग पनि संवाद कतिपय प्रक्रिया अगाडि बढेको छ, त्यसै गरी रसियासँग छलफल भइरहेछ, अमेरिकासँग पनि छलफल भइरहेछ, अब त्यो तमाम मुलुकहरूसँग छलफल भएको छ। अब मान्छेको जनगुनासो के छ भन्दा अघि मान्ने तपाईँले पनि उठाउनु हो कि छलफल मात्रै छलफल ल्याउने हो भन्दा त्यो ल्याउनका निम्ति छलफल हो कि ल्याउनका निम्ति कहाँ अरू मुलुकले पनि फाइलहरू त पठाइरहेछन् कि हामी दिन्छौँ भनेर भ्याक्सिनको लागि। त्यस कारणले अब चाहिँ त्यो होइन दिन्छौँ भन्ने ठाउँमा त नेपाल सरकार नल्याउने भन्ने कुरै भएन। त्यस कारणले कतिपय प्राविधिक कठिनाई भारतसँगको ल्याउने कोभिसिल्ड भ्याक्सिन ल्याउने कतिपय प्राविधिक कठिनाईहरू होइन, उसको उत्पादनमा आगलागी हुनु, हरेक घटनाक्रमले केही चाहिँ समस्या पैदा भएको हुन्। त्यस कारणले अत्यन्तै आज पनि छलफल भएको छ। दोस्रो त अब त्यो कोभिसिल्ड नल्याएर हुँदै हुन्न, तोकेको समयभित्र अथवा 12-13 हप्ता 14-15 हप्ताभित्र त्यो लगाउने भन्ने विज्ञहरूको भनाइ छ। त्यो बेलासम्म हामीले ल्याउनु बाध्य हुनुपर्छ, ल्याउनुपर्छ। सरकारले ल्याउँछ, स्वास्थ्य मन्त्री अहिले 6 हप्ता बनियो, पछि 8 हप्ता कुरा आयो, अहिले 12 हप्ता। फेरि यदि आएन भने भ्याक्सिन होइन 12 हप्ता होइन अब 18 हप्ता। यो त होइन, यो त भोलि त्यसको प्रभाव हुने कि नहुने? मान्नेजी, यो त मैले भने होइन, मैले त यस्तो कुरा भन्नै मिल्दैन। सुन्नु न, त्यहाँको अनुसन्धान परिषदमा बसेका विज्ञहरू, डाक्टर विज्ञहरू, यो त WHO ले भनेको कुरा मैले होइन क्या। एउटा चरणको लगाइसकेपछि दोस्रोले पाइराखेका छैनन्। तर 3 करोड जनताले कहिले लगाउने? यो यदि कछुवा चापले त्यस्तै भ्याक्सिन ल्याउने यदि हाम्रो मानसिकता भयो भने त हामी त खै नल्याउने भनियो त। यो भ्याक्सिन अभावको कतिपय यो उत्पादनमै कमी भएको हुनाले यो समस्या पैदा भयो। हैन दिने राष्ट्र दिन खोजिरहेछ तर हामीले व्यवस्थापन गर्न सकिराखेका छैन। कोभ्याक्स के रे संस्थाले पनि हामीले दिदैछ। त्यसले 1 करोड 20 लाख हामीलाई त्यो दिने हो। त्यो त्यो दियो भने कतिपय 20% त हाम्रो सहयोगकै आधारमा आउँछ। हैन तपाईहरुले त्यो भनौं न त्यो किन्नलाई बजेटहरुको बारेमा प्रतिपक्षले कुनै अवरोध गर्दैन त त्यसको लागि कुनै यो सवालमा प्रतिपक्षको कुनै अवरोध छैन अनि छैन। त्यसकारणले त्यसमा कमिसनको खेल पनि छैन त। आर्थिक रूपमा कमिसनको खेल त छँदै छैन नि। पहिले त भ्रष्टाचार भएको थियो नि त स्वास्थ्य मन्त्रालयमा। भा छैन कसलाई कारबाही गर्यो? भ्रष्टाचार भए त कारबाही हुन्छ नि। यो कारबाही हुने मुलुकको यो त कानुनी राज भएको देश हो नि ऋषिजी। अनि भ्रष्टाचार गर्ने मान्छे बच्छ र बच्दैन नि। देवेनजी भ्रष्टाचार भएको छैन त कांग्रेसको दृष्टिकोण भन्नुस् है। पूर्वाग्रह छ कि छैन तपाईहरुको? हेर्नुस् योभन्दा अगाडि यही चाइनाबाट जुन आयो कोभिड सम्बन्धी पहिलो चरणको बेला मन्त्रीले त त्यहाँ त जिम्मेवारी त लिएकै हो। त्यहाँ त अनेक चार्ज भ्रष्टाचारका कुराहरू विगतमा उठेकै हुन्। सदनभित्र त उठे छानबिन स्वयं स्वास्थ्य मन्त्रालयले यो कम असलको सामग्रीहरू आयो यसमा हामी अनुसन्धान गर्छौँ। त्यो सप्लाई त्यो ओम्नी त्यो ग्रुपले सप्लाई गरेको जति पनि सामग्रीहरू थियो त्यसमा व्यापक भ्रष्टाचार र गलत आएको हुनाले हामी कारवाही गर्छौँ भनेर स्वयं स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बोलेको हो। तर खै हामीले त कुनै कारबाही त देख्दैन। एक्सन प्लान स्थापना गर्ने ठाउँमा नि भ्रष्टाचार भएको छ। मैले धेरै सुझाव पाएको छु। नहुने कुरा भयो भन्दा त्यहाँ भ्रष्टाचार भएको छैन भन्ने कुरा बुझिदिनु पर्यो के मान्नेजी। सुन्नु त्यो त जब सुन्नुस् न जब ओपन छ त्यो त जब चाहिँ के रे कारबाही हुँदैन भने त्यहाँ भ्रष्टाचार भएको छैन भन्ने बुझ्नु पर्छ। आफैले सरकारले भन्छ म कारबाही गर्छु अनि त्यसपछि कारबाही भएन नजुटेको त्यतिकै मान्छेले हिन्दाबाट अब कारबाही गर्नु पनि भएन। आधार हुनु पर्यो कानुनी आधार हुनु पर्यो। भ्रष्टाचारको प्रमाणित अघि आधार कुरा गरे मैले भने सिलिन्डर लिएर गए कुन आधार लिएर गए हैन मैले भने हैन मान्नेज्यू त्यो विषयमा पनि मैले काम गर्छ हैन प्रमाण हुनु पर्यो मन्त्रीको भने हैन प्रमाण बिना बोल्नु भएन हैन बोल्ने कुरा पनि अब त्यतिकै आरोप त लगाउनु भएन नि त। मैले ऋषिजीलाई त्यतिकै आरोप लगाउनु मिलेन हुन्छ ढिला सुस्ती हुन्छ भने त्यहाँ त आर्थिक अनियमितताको चलखेल भइरहेछ भन्ने कुरो त ढिला सुस्ती अनेक कारणले पनि हुन्छ। आर्थिक चलखेलका कारण आर्थिक चलखेल भएको छ कि छैन जसरी आउन सकेन बेलैमा त्यसका पछाडीका पात्रहरूको बारेमा त्यो पनि हुन सक्छ। के भन्नु तपाईले? खोपमा हामी कहाँ बढी भ्रष्टाचार हुन थाल्यो भनेर भन्नेहरू धेरै छन्। भ्रष्टाचार आर्थिक लेनदेनको कुरा आइरहेछ भ्रष्टाचार हुन थाल्यो भन्नेहरूले प्रमाण सहित उहाँहरू आउनु पर्यो। मेरो अनुरोध हो सरकारले कारबाही गर्छ तर प्रमाण सहित हुनु पर्यो है। त्यतिकै भन्नेको नाममा भनेर त्यसको कुनै तथ्य तपाईले मान्नेले भने जस्तै मान्नेज्यूले भने जस्तै देशलाई तहस नहस बनाउनु भएन हैन हो। म पनि त्यही कुरा भन्छु। राज्यले नै भने यो सिलिन्डरको यदि कुरा गर्दै गर्दा चीनबाट जुन सिलिन्डरहरू आइराखेका छन् हामी आफ्नै राष्ट्रिय ध्वजाबाट ओसाइराखेका छौँ 400-500 तर व्यापारिक प्रयोजनको लागि 16,000 भन्दा बढी सिलिन्डर त नाकाबाट आयो नि जसलाई व्यापारिक राज्यले के ढुवानी गर्न नसक्ने राज्यले त्यही किसिमले ल्याउन नसक्ने भनेपछि आफूले थोरै ल्याएर जहाजबाट ल्याए कम मात्रामा भनेर व्यापारीलाई व्यापार गर्ने मौका दिइराखेका छन्। 2 को 4 उनीहरूले पैसा लिएर बाँड्ने एउटा व्यक्तिले मात्रै पाउनु भएन। भ्याक्सिन पनि एउटा अब मोनोपोली भएको छैन। तपाईँको सिलिन्डरमा पनि व्यापारिक हिसाबले आफ्ना नजिकका व्यापारीलाई त्यस्तो व्यापार गर्ने वातावरण बनाइएको छ। अब राज्यले के ढुवानी गर्न सक्दैन भन्नुस् त? सुन्नु न त्यस्तो हो भने त्यो त्यो समस्या के त्यो चाहिँ तपाईहरुले भनेको कुरा एउटा व्यापारीले कतिपय अनुदान गर्नुपर्ने कतिपय बुझ्नुपर्ने त्यस्ता विषयवस्तु त भने उठाउनु भएको छ। त्यसकारणले पहिलो राज्यले आफैले तपाईले लगानी गरेर ल्याउने कुरा नागरिकको जीवनलाई रक्षा गर्ने कुरा पहिलो कुरा हो। नागरिकले व्यापारले अगाडि सार्ने भन्दा पनि आफ्नै पहल राज्यका तर्फबाट त्यो गर्नुपर्छ। अनि राज्यले अब कतिपय राज्यले अब यो खुला अर्थतन्त्र खुला बजारका हिसाबले अरूलाई अनि निजी स्तरका कम्पनीहरूलाई निजी स्तरका व्यापारीहरूलाई दिनै हुन्न भन्ने संकुचित भावना पनि हामीले राख्नु अहिले यो बेला चाहिँ नि व्यापारी राज्यको दायित्व हामीले अनुदान पाइरहेछौँ या हामीले किनेर ल्याउने हो भने जुन मात्रामा एउटा व्यक्ति एउटा व्यापारी ल्याउन सक्छ भने त्यो यसो भन्दा कयौं गुणा त राज्यले ल्याउन सक्छ। किन राज्यले ल्याउँदैन? हैन राज्यले ल्याउँदै नल्याएको राज्यले पनि ल्याइराछ। राज्यले नल्याएपछि किन यो हैन चीनले दिने भनेको सबै सिलिन्डर आए त सबै आसेन आउँदैछ। अनि त्यो बाटोबाट जसरी एउटा व्यापारी ल्याइराछन् भित्राइराका छन् के राज्यले त्यो सिस्टम ल्याउन सक्छ? राज्यले पनि ल्याउन सक्छ। यो छिटो जरिदा आओस् भन्ने हो। तपाईको अब कतिपय त अहिले पनि उही के ताता पानी व्यापारीले ल्याउन सक्छ छिटो छिटो व्यापारीले पनि ल्या छैनन्। लामो समय लगाएर ल्याछ नि उनीहरुले ल्या नि तातो पानी भएर त लामो समयबाट ल्याएन उनीहरुले पनि। त्यसकारण भने अनुसार हैन सिलिन्डरको समस्या यो दोस्रो चरणमा कति समय भयो र 15 दिन 20 दिन त्यो भन्दा बढी त भएछ। राज्यले केही गरेन, राज्यले ल्याएन, राज्यले सहज बाटो अपनाएर भन्ने हैन। सहज बाटो जहाज हैन राज्यको कारणले गर्दा यहाँ जुन मेरो आग्रह छ मान्छेहरु मरिरहेका छन् है त्यो कुरा तपाईले स्वीकार्नु पर्छ। मान्छे त होइन मान्छे आज सरकार पनि दोषी हो। सुन्नुस् न मान्छे 246 मान्छे आज बिते मैले दुई मान्छे नै कोही केही भएको छैन त भनेकै छैन। संक्रमित दिनानुदिन बढिरहेछ त्यो पनि मैले भइरहेछ। तर राज्यले पनि आफ्ना कामहरु सरकारले पनि आफ्ना कामहरु अगाडि बढाइरहेको छ। त्यसकारण यस्तो परिस्थिति चलिरहन्छ। मेरो पनि तपाईको स्पिड कस्तो छ? राज्यले कति सक्रिय भएर अघि बढाछ? बीचमा हामीले गुनासो पीडा थियो भने सरकारको गति हिजो व्यवस्थापन गर्ने बेलामा हामी त उद्घाटन गर्दै ठीक भयो नि, ठाउँ ठाउँमा आमसभाहरू गर्दै ठीक भयो। रामको जन्मभूमि अयोध्या तपाईं आफै निर्णय गर्नुहुन्छ। एउटा सरकारले काम गर्ने मास्क लगा उद्घाटन गर्नुपर्ने एउटा काम हो, शिलान्यास गर्नुपर्ने एउटा काम हो। ती पनि के रे राज्यभित्र गरिनुपर्ने केही कामहरु हुन्। क्षेत्रमा आपतकालीन अवस्था आइसक्दाखेरि आपतकालीन अवस्थामा प्रधानमन्त्रीज्यूबाट उद्घाटन गर्ने हैन। सुन्नु न मास्क लगाउने सबै चीज बन्द गर्ने। आपतकालीन अवस्था आइसकेपछि मान्यज्यूले भने जस्तै सबै चीज बन्द गरिएको छ नि त, निषेधाज्ञा लगाएको छ नि त मान्यज्यू। त्यो निषेधाज्ञाका लागि साधारण पब्लिकलाई हैन बीचको अवधि त त्यो परिस्थिति पनि थिएन। त्यसकारणले कामहरु अगाडि बढे। म बताइदिम यहाँ कुनै स्वास्थ्य मन्त्रीजीको नै जिल्लामा क्षेत्रमा नै आज एउटा घटना घट्यो। सशस्त्र प्रहरीको गोलीबाट एउटा साधारण युवा त्यो गोलीबाट मारिएका छन्। कारण के? एक दिन अगाडि त्यहाँ विवाद भयो के को लागि, बोर्डरबाट केही सामानहरू पारी स्मग्लिङको लागि 2 ट्रक गयो सामान पारी भन्ने कुरा आयो। अनि स्मग्लर र त्यो सुरक्षा निकायमा 2 होइन 6 ट्रक गएको थियो, तिमीले 2 ट्रक मात्रै बतायौ र छल्यौ भन्ने विवाद पनि भयो रे भन्ने कुरा सुन्नमा आयो। र त्यो विवाद भनेपछि आज बोर्डरमा सुरक्षा निकायबाट आफै उभिएर त्यस किसिमका क्रियाकलाप गरिन्छ र एउटा साधारण एउटा क्रियाकलाप भनौं न त्यो अपराधी क्रियाकलाप हुन्। त्यसमा राज्यको कुनै निकायको सहभागिता छ भने त्यो कानुन हाम्रो स्वास्थ्यको घरको गाडी नै तिनलाई कारबाही हुन्छ। आईटी मार्केट ज्ञान भएको यति तिनीहरु त्यस्तालाई कारबाही गर्नुपर्छ मान्यज्यू। त्यसकारणले मेरो जिल्लाको घटनाको सन्दर्भमा र हिजोको विवादमा यो पनि थियो भनेर जुन किसिमको अब यो सीमा नाकाको कुरा त्यसले त एउटा दुखद घटना जन्मायो। सीमा नाकामा घटनाहरु केही हुन्नन्। यो घटना आज मात्र एउटा निष्कर्ष पुग्नु यो कार्यक्रम मार्फत आज के हो भन्नुस् त? समस्याको समाधान गर्न अब तपाईहरु तयार हुनुस्, कम्बर कसेर लाग्नुस्, जनता बचाउनुस्। त्यसमा बेमति छैन। अक्सिजन चाहियो, अब चाहियो। अक्सिजनको अभावले मान्छे मर्छै मर्दैन, अब मरिराछन्। आज अक्सिजन यो अवस्था कहिलेसम्म आउँछ? यो अवस्था धेरै दिन टिक्न दिदैनौ हामी राज्यले। कति दिन भित्र तपाईले अक्सिजनको यति दिन भन्नु त होइन नि त रिजी होइन। हामी चाहिँ यो अभियान झुकेका छौं, लागिराछौं। यति दिन भन्ने हुँदैन। हामी सरकारले प्रयत्न गरिराछ। तपाईले कति दिन भित्र व्यवस्थापन गर्न सक्नुहुन्छ? सबैले पाउँछ। एउटा राज्यले व्यवस्थापन नगरेको भए अहिले भइरहेका 600-700 भेन्टिलेटरमा मान्छे कहाँबाट हुन्छ? राज्यले व्यवस्था गरेर भयो। अहिले भएका 16-1700 आइसियुमा मान्छे जहाँ बसिरहेछन् राज्यले व्यवस्थापन गरेर भन्ने सीमित ठाउँमा जनताले चाहे अनुसार हर ठाउँमा जान सकिरहेको छैन। र अहिले म तत्काल म सिरियस भइरहेछु भने मलाई तत्काल निदान चाहियो, उपचार चाहियो। तर म प्लानिङ एउटा टार्गेट हुन्छ। तपाईहरुले मन्त्रालयमा बसेपछि ल यति दिनभित्र म अक्सिजनको समस्या समाधान गर्छु एउटा निश्चित टाइम हुनु पर्यो, हप्ता दिन भित्र ल्याउँछु म आफ्नो मुलुकबाट ल्याउँछु कि एक हप्ता भित्र अक्सिजनको अभाव हुँदैन भने तपाई घोषणा गर्नु सक्नु हैन ठ्याक्कै भन्नुस् भन्छु। अक्सिजन कारणले गर्दा धेरै मान्छेको ज्यान गएको छ, धेरै गएको छ। हामीले तमाम ठाउँमा नजाओस् भन्छु। मेरो हात जोडेर तपाईलाई आग्रह छ ऋषि जी, अनुरोध गर्न चाहन्छु, हामीले अक्सिजन प्लान्टहरु अनुरोध गर्न चाहन्छु। आज तपाईले खुलासा गर्नुस्, अब कुनै पनि नेपालीको छ नि अक्सिजनको अभावले ज्यान नजाओस् भोलि दिनुस्। जादैन, जान दिदैन, जादैन हैन। भोलि बाटो कुनै पनि नेपालीको ज्यान जादैन अक्सिजनको अभावले। ज्यान त सुन्नुस् न, ज्यानको कुरा त जान्छ, जनता बचाउनु पर्यो मान्छे। ज्यान त आग्रह गर्न चाहन्छु, ज्यान त हरेक कारणले मान्छेको जान जान्छ। अब अक्सिजनको अभावले कुनै पनि नेपालीको ज्यान जादैन मान्छे, सुन्नुस् न, भन्नुस् ज्यान त जान्छ नि, ज्यान त जान्छ नि। यो के कोरोना नभए पनि त ज्यान गइराछ नि हैन। अक्सिजनको अभावको कुरा गर्नुहुन्छ हैन, कोरोना नभए अक्सिजनको कुरा राज्य लागिरहेछ, सबै क्षेत्र सम्पूर्ण राष्ट्रको के शक्ति त यही अभियानमा सहयोग गरिदिउँ। त्यसकारणले ऋषिजी तपाईले चाहिँ उहाँबाट प्रतिज्ञा गराउँछु भनेर आश नगर्नुहोस्, यति दिनभित्र मैले चाहिँ अक्सिजन दिन्छु। हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले त प्रतिज्ञा लिनुहुन्न शपथ गर्दाखेरि, अनि उहाँले कसरी प्रतिज्ञा लिनु प्रसंग त फरक पर्छ होला। प्रतिज्ञा मान्ने ज्यू जब हाम्रो गुरुले प्रतिज्ञा गर्दैन भने चेलाले किन प्रतिज्ञा गर्ने हैन, त्यस्तो हैन। प्रतिज्ञा गर्ने कुराले पत्तै प्रमुख कुरा हैन हैन, काम गर्ने कुरा प्रमुख कुरा हो। देशको सफल राज्यमन्त्रीलाई हामी आउँछु, सरकार हामी आउँछु, गरिराछु। हामी सातै प्रदेशमा अक्सिजन प्लान्टहरु जोड्दै छौं, नेपालीको ज्यान जाँदैन भने भन्नुस् क्या। अक्सिजन प्लान्ट हामी के अरे जोड्दै छौँ होइन, जोड्दै छौँ। ज्यान त काम गर्दा गर्दै पनि जान सक्छ नि ऋषिजी, यो रोगले जान भएन। अक्सिजनको अभावले कुनै पनि नेपाली भएन कोभिड 19। यो रोगबाट अहिले पनि हामी ज्यान जाओस् भन्ने पछिमा के सरकार छ भने कोभिडको कारणले सरकारले ज्यान जाओस्। कोही मान्छे संक्रमण भएको छ, उलाई अक्सिजन चाहिएको छ र अक्सिजन बुझ्नु भएको कारणले त्यसकारणले कुरा के हुन्छ, सरकारका प्रयत्नहरू तपाईले भनेतिर सरकारका अभियानहरु तपाईले भनेकै कुरामा त्यो कुरा तपाईले बताउनु पर्छ। हामी चाहिँ लागिरा छौं नि, त्यसकारणले यही कुरा बताएर भोलि तपाई यही कुरा के गर्नुहुन्छ भन्दाखेरि प्रतिज्ञा गर्ने, वाचा गर्ने, कबुल गर्ने, ल्याप्चे गर्ने कुरा सरकार गर्न तयार छ। हामी यो अभियानमा जुटेका छौं, तर कुरा के हो भन्दाखेरि कहिलेसम्म प्रसंग हैन। त्यो त्यस्तो होइन के तपाईले भने जस्तो, ऋषिजीले भने जस्तो प्रतिज्ञा गरेपछि मात्रै सबै कुरा हुने आजको प्रतिज्ञा होइन। व्यवहारमा हामी त्यो अभियानमा जुटेका छौं नि। कुनै नागरिकको प्रतिबद्धता किन व्यक्त गर्नु भएन मान्छे, मेरो प्रश्न त्यहाँ नै हो। कुनै नागरिकको तपाईले आज बताइदिनु भयो कोभिडको कारणले नि, कोभिडको बिरामी आज जति छन् अक्सिजनको अभावले, बेडको अभावले, आईसीयूको अभावले, भेन्टिलेटरको अभावले मृत्यु हुँदैन भने भन्न सक्नुहुन्छ तपाई होइन। सुन्नुस् न, आईसीयूका कारणले, अक्सिजनको कारणले, भेन्टिलेटरका कारणले रोग के हो, कुन कारण हो, कुन कारण? मान्छेको हिजो हिजो यो कोरोना नआउँदा मान्छेको बित्दैनन् हैन। मैले कोरोना कारणले कुरा गरिरहेछ, जे तपाई कुरा उठाइरहनु भएको छ नि मृत्यु बढाउन गर्नु कुरा कुरो हैन होला। घटनामा परेको अर्कै कुरा, कोरोना जब यसरी फैलिएको छ रोगलाई हामीले यत्रो यो सान्जुन 1 घण्टाको छलफल चलायौं, कोरोना यसरी फैलिएको छ, यो समस्या छ, धेरै समस्या बतायौं नि। त्यसकारणले प्रतिज्ञा गर्न मात्र सक्छु भने भन्नु भएन के हैन। सक्छौ बाबा, समस्या समाधान गर्ने त अभियानमा जुटेकै छौँ नि हामी। सरकारले सक्छ, स्वास्थ्य मन्त्रालय सक्छ, हाम्रो सम्पूर्ण जनशक्ति यसै अभियानमा जुटिरहेछ नि। त्यसकारणले मृत्यु प्रबन्धन गर्ने र अहिले यो कुरा चाहिँ तपाईको विषय हो। त्यसका मन्त्रीज्यू त्यसकारणले होइन सामान्य अवस्थामा यो सामान्य अवस्थामा भन्दा पनि सबै कुरा प्रतिबद्धता जाहेर गरेर फरक हो। यो कुनै हास्यास्पद कुरा होइन, यो सिरियसली कुरा छ। त्यसकारणले अभियानमा सरकार जुटेको छ, मन्त्रालय जुटेको छ, स्रोतको अभाव छैन। सातौं प्रदेशमा हो त परिणाममै त लागिरहेको नि सरकार। सरकारले यति नगरेको यो चाहिँ ठेक्न सक्छ। हाम्रो राजमन्त्रीजीको अभिव्यक्ति के आयो भने पहिले पनि मर्थे अहिले पनि मरिरहेछ, त्यस्तो होइन हुँदैन नि। त्यो भएन, कस्तो कुरा गर्नुहुन्छ मान्नेज्यू? त्यस्तो कुरा हुँदैन, पहिला पनि मर्थे अहिले पनि मर्छ भन्ने पहिले मर्थे आफ्नो कालले मरे हैन, तर अहिले त रोगले मरिरहेछ। रोगले मरिरहेछ, हाम्रो त राज्यको दायित्व हो अक्सिजन दिने, राज्यको दायित्व हो। के दायित्व भएर नि मैले बताएँ नि, कति टाइममा गर्न सकिन्छ, कति समयमा रोक्न सकिन्छ भन्ने कुरा हो। हो रोक्ने गर्दा गर्दै हुन्न भने माननीय ज्यूको कुरा आफ्नो ठाउँमा अहिले आयो कुरा ठिक। जिल्ला अस्पतालमा अक्सिजन प्लान्टहरु हुनु पर्यो, त्यसमा त कुनै असहमति भएन। हामीले त्यही अभियान चलाइरहेछौँ नि त माननीय ज्यू। प्रदेशमा गर्ने, जिल्ला अस्पतालमा गर्ने, स्थानीय तहमा गर्ने। मैले सुरुमै के बताएँ भन्दा कार्तिक 7 गते कार्तिक 7 गतेदेखि त्यो अभियान चल्यो। अहिले धेरै ठाउँमा हामीले बजेट पठाइराछौं, तर काम सुरु भइराछन्। हुन्छ त मैले भनिराछु नि, तर ऋषिजीको एउटा कुरा के आयो भने तपाईं प्रतिज्ञा गर्नु हैन, अब चाहिँ कहिल्यै मर्दैन भन्ने कुरा जुन तपाईले भन्नुभयो त्यो आग्रह तपाईलाई के भन्दा तपाईले त्यो सचेत गरेर अनुरोध गरिराछु भन्छु। त्यो कुरा उ गर्ने कुरा तपाईको कुरा ठीक छ होला के, तर राज्य लाग्दा लाग्दै अभावले, भेन्टिलेटरको अभावले, आइसियुको अभावले र अस्पतालमा भेट्दा अभावले कुनै पनि नेपालीको ज्यान नजाओस्, नजाओस् हो, नजाओस्। त्यो कमिटमेन्ट तपाई गर्नुस् त, नजाओस्। हैन उहाँले कार्तिकदेखि सुरु गरेको आज 9 महिना 8-9 महिना हुन लाग्यो। रिजल्ट त के अहिले त तपाई यो काम भइराछ नि, सबै ठाउँमा धेरै ठाउँमा जस्तो 8-9 महिना भइसक्यो। यो त विदिन धेरै ठाउँमा कामहरु सम्पन्न भइसकेका छन्। यदि तपाईको अहिले बाहिरबाट आउने आफैले भन्नुभयो कार्तिकदेखि सुरु गरे, आज 9 महिना भइसक्यो, 9 महिना भयो। त्यसकारणले त कतिपय ठाउँ हामीले कारवाही पनि गरेका छौं नि मान्नेज्यू। कारवाहीले जान जोगिन हो भन्दाखेरि कुरा के हो भन्दाखेरि अहिले राज्यले नगरेको भए अथवा सरकारले नगरेको भए यति बिरामी थ्याक्न सक्छ नेपालले। हिजोको त्यो संरचना थियो, हामी मन्त्रालय प्रवेश गरे, म प्रवेश 18 महिना भयो, त्यति बेला यही संरचना थियो भन्दा थिएन नि। अनि सरकारले केही गरेन हो, गर्दा गर्दै म मान्ने जीवले साइडमा राख्यो। के सहमत हुँ भन्दा के सहमत हुनु तपाईहरुको अवधि बढ्दै गयो, मृत्यु दर पनि बढ्दै गयो, गर्दा गर्दै समस्या समाधान हुन सकेन। त्यो कुरा स्वीकार गर्न सकिन्छ, केही गरेन, केही गर्नु भएको छैन भन्ने मेरो आग्रह छ। तपाईलाई फेरि पनि म भनिरहेको छु, दशमलव जोडेर भनिरहेको छु, कुनै पनि नेपालले कोभिडको बिरामीको कुरा गरिरहेछ। ज्यान नजाओस्, अक्सिजन नपाएर नजाओस्, मृत्यु हुन पर्यो भनेको समाचार मैले सुन्न नपरोस्, तपाईले पनि सुन्न नपरोस्, मैले पनि सुन्न नपरोस्, हैन सुन्न नपरोस्। त्यो तपाईको कुरा पनि हो, त्यो मेरो पनि कुरा हो। त्यसकारणले हाम्रो त्यो हामी त्यो परिस्थिति निर्माण गर्नेतिर सबै जुटौं, सबैको साझा सवाल हो। मन्त्रीले भनेको कुरामा हामीले स्रोत साधन सबै दिदा दिदै कुनै किसिमको अकल्पनीय घटना घट्छ भने त्यसलाई हामी अन्था लिन्नौं, त्यो स्वाभाविक हो। तर हामी त्यतातिर बढौं, त्यो स्रोत साधन जुटाइदिउँ र जो फ्रन्ट लाइनमा जो स्वास्थ्य कर्मीहरू छन् उनीहरूको उच्च मनोबलको साथ उनको मनोबल बढाउनलाई हामी के गरिरहेछौँ? उनीहरूलाई कुनै किसिमको सुविधा भत्ता या के दिइरहेछौँ? हामीले प्रोत्साहन भत्ता दिएका छौँ, प्रोत्साहन भत्ता पाएका छैनन्। लिखित रूपमा आओस्, हामी स्वास्थ्य कर्मीहरूको मनोबल घटाउने काम नहोस्, हर किसिमले राम्रो सुझावको अत्यन्त हामी ग्रहण गर्छौं। स्वास्थ्य यो पनि एउटा लडाई हो, यो लडाईको फ्रन्टमा स्वास्थ्य कर्मी छन्, उच्च सम्मान गरिएको छ। अलिकति स्रोत साधनमा आज हामीलाई यो ठाउँसम्म उहाँले जुन सेवा दिइराख्नु भएको छ, हामीले त सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ उहाँलाई। तर मेरो अन्तमा के छ भने हेर्नुहोस्, हामी यो विवादमा या अन्य कुरा आरोपित गर्नुभन्दा पनि आज यो मुलुकको यो भयावह अवस्थालाई कसरी रोक्ने भन्ने कुराहरुमा हामी सबै जुटौं, जनता बचाउँ। हामी पनि प्रतिपक्षमा बसेको मेरो आग्रह छ, प्रतिपक्ष र सत्तापक्ष दुवैलाई आज अनुरोध छ मन्जुर सौराज कणेलजी, जनता बचाउन लाग्यो। ऋषिजी आज मात्रै हाम्रो पार्टीले चाहिने यो होइन कि यो राज्यको मात्रै काम हो। नेपाली कांग्रेसले आजको संसदीय कार्य समितिले चाहिने निर्णय गरेछ। हामीले पनि विदेशीहरुसँग यो कोभिडसँग रिलेटेड पार्ट्सहरु, सामग्रीहरु, औषधि सबै मिलेर जनता बचाउनु पर्छ। जनताका प्रतिनिधिको दायित्व हो, तपाईहरुलाई काहीँ पनि जनताले देखेका छैनन्, अब देख्न पाउनु पर्यो। जनताले तपाईहरु पनि जनता बचाउन लाग्नुस् है, त्यसमा कुनै दुमत छैन। तर के हो भने यो बेलामा जनतालाई साथ दिनुस्, एकदम हामीले साथ दिइराछौं, दिनु भएको छैन। अब भोलिबाट कुनै पनि जनताले अक्सिजनको अभावले मृत्युवरण गर्न पर्दैन हैन मन्जु? हैन, त्यो त्यसरी पर्दैन भनेर झुटा आश्वासन नदिम। एउटा तपाईहरुको होमवर्क हुनु पर्यो, तपाईहरुको एउटा क्यालेन्डर तयार हुनु पर्यो। यो टाइम भित्र हामी यो गर्छौं भनेर विदिन 1 विक 2 विकमा गर्न सक्नु पर्यो। भोलिदेखि कोही मर्दैन भनेर यसरी चाहिने हामी फ्ल्याट रूपमा बोल्न भएन। हामी केही रोक्ने कुनै उपाय गरेका छैनौं। अहिले हामी उपाय गरेकै छैन भनेर मान्नेजी यो कुरासँग म सहमत छैन। हेर्नुहोस् हैन, सरकारले नगरे अहिले त कुन गरिराछ? भ्याक्सिनको कुरो हो, समस्या सम्बन्धी भ्याक्सिनको कुरा प्रत्येक घटनाक्रम ठीक छ, तपाईले उठाउने कुरा राम्रो कुरा होला, तर सरकारले केही गरेन, केही गरेको छैन, सुतिराछ। भन्ने कुरा जुन स्पिडमा जानु पर्ने त्यो जान सकेन। राजनीतिक विवादमा समग्रतामा आफ्नो आन्तरिक पार्टीको विवादमा अल्झियो, जनताको सरकार बनाउनलाई अल्झियो, विश्वासको मतलाई लिन अल्झियो, त्यसपछि फेरि अब त्यो त एउटा संवैधानिक प्रक्रिया हो, फेरि अझै पनि त्यो काम त अगाडि बढ्छ। त्यो त एउटा प्रक्रिया चल्दै जाला, तर राज्यले आफ्नो दायित्वलाई पूरा गर्न पर्यो। तपाईले उठाएको कुरा प्रमुख कुरा के हो? नागरिक बचाउने कुरा प्रमुख कुरा हो, हैन? त्यसमा त हामी सबै सहमत छौँ नि त। त्यसकारण हामीले सुरुमै भन्यौं, राज्यको सम्पूर्ण जनशक्ति अथवा स्वास्थ्य मन्त्रालयको सम्पूर्ण जनशक्ति, राज्यको सम्पूर्ण आर्थिक स्रोत अहिले केमा खर्च भएको छ भन्दा यही कोरोनाको संक्रमितहरुलाई। अहिले ठाउँ ठाउँ यो मन्त्रीजी जुन चर्चामा आइरहेछ अक्सिजन प्लान्टहरुको, त्यसलाई तपाईहरुले स्पिडमा चाँडैभन्दा चाँडै अगाडि बढाउनुस्। र अहिले विभिन्न जिल्लाहरुमा पनि मैले देखेँ अक्सिजन प्लान्टहरु पनि तपाईहरुले बजेट दिइराख्नु भएको छ, त्यस नदेखेन, तर त्यसलाई चाँडै त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो। त्यसका निम्ति मेरो अनुरोध के भन्दाखेरि प्रदेश सरकारले पनि हामीलाई सहयोग गर्नु पर्यो, आम रूपमा सबै नागरिकले पनि हामीलाई सहयोग गर्नु पर्यो, पेशा व्यवसायमा आबद्ध भएकाले पनि त्यो काममा सहयोग गर्नु पर्यो। सबैले सहयोग गर्छ, सहयोग सबैले गर्छ, सहयोग गर्नु। हामीले जनतालाई बचाउँ, जनता हाम्रो भगवान। थ्यांक यू सो मच। यहाँहरुलाई म धेरै धन्यवाद दिन चाहन्छु। जमराजी, देवेन्द्रजी धन्यवाद, ऋषिजी।